नमस्ते साथीहरू, मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यो के भन्छ होल चिकनको रोस्ट बनाएर देखाउँछु। यो चिकन मैले ल्याइसकेको छु र यसमा हाल्ने मसलाहरू मैले रेडी गरेको छु। गार्लिक पेस्ट, भुटेको जिराको धुलो, दही, दुईवटा अन्डा, चिकन मसला, हरियो खोर्सानी रन्धन, यो चाहिँ पाउडर खोर्सानी भन्छ। अब यसलाई म यो एउटै भाँडामा राखेर मिक्स गर्छु अनि तपाईँहरूलाई देखाउँछु है। हाम्रो मसला चाहिँ रेडी भइसकेको छ। अब यो चिकनलाई हल्का यसरी काटिदिउँ भित्रसम्म मसला पुगोस् भनेर, होइन छातीको भागमा काटिदिउँ है, किनभने यहाँ बाक्लो मासु हुन्छ। रेडी भइसकेछ। यसमा म मसला मिक्स गरिदिन्छु अनि म्यारिनेट गर्ने लागि हाम्रो मसला चाहिँ यस्तो भएछ। अब म मिक्स गरिदिन्छु, मिक्स गरिदिन्छु लाइक है, मजाले मिक्स गरिदिन्छु। अब मिक्स भइसक्यो, अब फ्रिजमा यसलाई अलिकति राखेर ए कागती हाल्नु भने कागती अलिकति बिर्सेछु। अघि चाहिँ तेल मिक्स गर्नु बिर्सेछ, तेललाई पनि राखिदिउँ। अनि यो कागती कुरा पनि मिक्स गर्नु बिर्सेछ, तर पनि केही छैन, अहिले मिक्स गर्दा पनि केही पर्दैन। फेरि यसलाई गरिदिउँ राखिदिन्छु साथी। अब चाहिँ दुई घन्टा लगभग भइसक्यो, दुई घन्टा भइसक्यो मैले फ्रिजबाट निकालेको छु। अनि यहाँ मैले तलपट्टि राखेर यसरी कप्टो हाम्रो ओभन तयार गर्दैछु। अब चाहिँ यसमा चाहिँ यो चिकन चाहिँ यसमा राखेर तेल राखेको छ, अलिकति यसमा राखेर
अब हाम्रो ओभन चाहिँ तातिसकेको छ, अब चाहिँ यसलाई हालेर बसाइदिउँ। एकदम घाटो छ, हाम्रो ओभन तातिसकेको छ। अब गुरेको मसला पनि यहाँ हालिदिउँ। पैँतालिस मिनट जति चाहिँ छोडेर ओभनमा राम्ररी पकाउने। अब चिल्ला कोकको हाम्रो चिकन पाइसकेछ, अब यसलाई अलिकति फ्राई गरिदिउँ। मैले बसाइहाल्छु, अब चाहिँ हल्का फ्राई गरिदिउँ यसलाई तावामा राखेर। फ्राई गर्नुपर्छ हल्का मजाले। साथीहरू, चिकन रेडी हो। चिकन रोस्ट यसरी घरमै सजिलो तरिकाले बनाएर खान्छ सकिन्छ, टमाटरको चटनीसँग। सबैतिर मजाले लागेको छ। तपाईँहरू पनि यसरी नै घरमा होल चिकन बनाएर खान सक्नुहुन्छ। र त साथीहरू, म चाहिँ खान थालेँ। तपाईँहरूलाई पनि मन पऱ्यो भने यसरी नै बनाएर खानुहोस्। धन्यवाद।